नमस्कार लोकपथेष्टमा यहाँहरू सबैलाई स्वागत छ म चिरञ्जी बिडाकाल सधैँ झैँ पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु आज मिति दुई हजार असी साल पुष महिनाको तेइस गते सोमबार आज पुष कृष्ण पक्षको द्वादशी तिथि आज हामीले अरणकोलाई सम्झने दिन अरणको स्मृति दिवस पनि रहेको छ अनुराधा नक्षत्र कौलभकरण गण्डयोग चन्द्रमा वृश्चिक राशिमा अब लागौँ राशिफलतर्फ राशिफलको सुरुवातमा मेष राशि वृश्चिक राशिमा चन्द्रमा हुने बित्तिकै मेष राशि हुनेहरूको चन्द्रमा अष्टम भावमा देखिन्छ सो अष्टम भावको चन्द्रमाले स्वास्थ्य खराब गर्छ स्वास्थ्य बचाउनु होला वृष राशि वृष राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा सो जीवनसाथीसँग निकै मिठो सम्बन्ध रहनेछ प्रेम र व्यापारी दुइटैमा तपाईँलाई आज सफलता मिल्नेछ मिथुन राशि मिथुन राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा रोग ऋण सत्रबाट माथि उठाएर तपाईँलाई राम्रा अवसरहरू दिनेछ यो चन्द्रमाले आजको दिनमा कर्कट राशि कर्कट राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ पेटको स्वास्थ्य अलिकति गडबड हुनसक्छ खानपानमा ध्यान दिनुहोला बाँकी प्रेमको लागि पढाइको लागि सन्तानको लागि दिन निकै शुभ छ सिंह राशि सिंह राशि उनीहरूको चन्द्रमा चौथो भावमा छ चन्द्रमा जस्तो चञ्चल ग्रह हृदयमा बस्दाखेरि मन निकै चञ्चल हुन सक्ने देखिन्छ सो आज नहड बढाइकन असावधान नभइकन आनन्दित रहेर काम गर्ने प्रयास गर्नुहोला कन्या राशि कन्या राशि हुनेहरूको चन्द्रमा आज तेस्रो भावमा छ आँट या साहसको घरमा बसेको चन्द्रमाले तपाईँलाई आँटी बनाउनेछ र तपाईँले अगाडि बढेर गरेको कामले तपाईँलाई अवश्य पनि सफलता दिलाउनेछ तुला राशि तुला राशि हुनेहरूको चन्द्रमा आज दोस्रो भावमा छ अनावश्यक धन खर्च हुनबाट जोगिनुहोस् कसैलाई अनावश्यक वचन दिनबाट जोगिनु होला पुरा गर्न सक्नुहुन्न तपाईँले आज बोलेको कुराहरू वृश्चिक राशि वृश्चिक राशि हुनेहरूको चन्द्रमा आज लग्नमा छ लग्नमा बसेको चन्द्रमा तपाईँलाई शुभ फल दिन्छ किनभने शुभ ग्रहले शुभ फल दिन्छ सो तपाईँको दिन शुभ रहनेछ धनु राशि धनु राशि हुनेहरूको आज चन्द्रमा बाह्रौँ भावमा छ सो बाह्रौँ भावमा चन्द्रमा भएको हुनाले आज अनावश्यक धन खर्च गराउन सक्छ आफन्त या प्रेम तपाईँबाट टाढिन सक्छ ध्यान दिनु होला मकर राशि मकर राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा छ आम्दानी दिन खोजिरहेको छ बाटाहरू पहिचान गर्नुहोस् र अगाडि बढ्नुहोस् कुम्भ राशि कुम्भ राशि हुनेहरूको चन्द्रमा आज कर्मस्थानमा छ कर्म प्राप्तिको योग तपाईँ नयाँ काम गर्न चाहनुहुन्छ बेस्ट तपाईँ नयाँ काम खोज्दै हुनुहुन्छ काम बदल्न चाहनुहुन्छ एकदम बेस्ट त्यसै गरेर आज तपाईँले गरेको कामले पनि सफलता पाउनेछ राशिफलको अन्त्यमा मीन राशि मीन राशि हुनेहरूको चन्द्रमा भाग्यस्थानमा छ चन्द्रमा नै भाग्यस्थानमा भइसकेपछि तपाईँलाई कतिको भाग्यमानी बनाउँछ भनेर हुनु नपर्ला तपाईँको दिन शुभ रहोस् ओम नम शिवाय